समौताश भगवतो अरहतो सम्मा सम्बुद्ध छ उहाँ भगवान अर्हर सम्यक सम्बुद्धलाई सादर वन्दना नमस्कार आदरणीय दर्शक महानुभावहरू भगवान बुद्धको उपदेश सङ्ग्रहित त्रिपिटकको पहिलो पिटक सूत्र पिटकमा रहेका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अङ्गोत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी चौहत्तरौँ एपिसोडमा आइपुगेका छौँ आदरणीय दर्शक महानुभावहरू गएको एपिसोडमा हामीले यो अङ्गोत्तर निकायको एघारवटा निपाटहरूमध्ये पहिलो निपात जसलाई एकक निपात भनेर भनियो र त्यो एकक निपाटमा पनि बिसवटा वर्गहरू छन् त्यो बिसवटा वर्गहरूमध्ये अठारौँ वर्ग जसलाई अपर अक्षरा सङ्घाट वग्गो हो भनेर भनिएको छ त्यो विषयमा हामीले चर्चा गरिराखेका थियौँ र त्यो अपरा अक्षरा सङ्घाट वर्गोमा एक सय एकासीवटा सूत्रहरू भएको कुरा मैले यहाँहरूलाई पहिले नै निवेदन गरेको थिएँ र ती एक सय एकासीवटा सूत्रहरूमध्ये गएको एपिसोडमा हामीले पच्चिस नम्बर अथवा पच्चिसौँ सूत्रसम्मको कुरा छलफल गऱ्यौँ र त्यसलाई अलिकति म पुन दोहोऱ्याउन चाहन्छु गएको एपिसोडमा यो अपर अक्षरा सङ्घाट वर्गोको पच्चिसौँ अथवा बिसदेखि पच्चिसौँ सूत्रसम्म मैले एकैचोटि यहाँहरूलाई चाहिँ जानकारी गराएँ र त्यसमा के भनिएको रहेछ जसले चुट्की बजाउँ समयसम्ममा पाँचवटा इन्द्रियहरूको अभ्यास गर्छ भावना गर्छ उसलाई वास्तविक रूपमा ध्यानी भनिन्छ उसले बुद्धले अनुसारले चाहिँ चलेको भनेर भनिन्छ र राष्ट्रपिण्डलाई सिट्टै नखाएको ठहरिन्छ र लामो समयसम्म त्यसको अभ्यास गर्नेलाई त भन्ने नै के हो भन्ने विषयमा यहाँहरूलाई मैले जानकारी गराएँ र ती पाँचवटा इन्द्रियहरूमा पनि सबभन्दा पहिलो श्रद्धा त्यसपछि वीर्य तेस्रो स्मृति चौथो समाधि र पाँचौँ प्रज्ञा यी पाँचवटा इन्द्रियहरूको भाव भावीता गर्नु अभ्यास गर्नु र त्यसको विषयमा पनि मैले यहाँहरूलाई निवेदन गरेँ यो यो श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा कसरी इन्द्रिय भयो जब कि हामीले यो आँखा नाक कान यो जिब्रो र शरीरलाई चाहिँ पञ्च इन्द्रियको रूपमा चाहिँ लिने गरेको थाहा छ यो श्रद्धा वीर्य भनेको त मानसिक शक्तिहरू हुन् मानसिक मनमा उत्पन्न हुने चाहिँ विभिन्न प्रकारका गुणहरू हुन् यसलाई पनि किन इन्द्रिय भनेर लियो भन्ने विषयमा पनि मैले यहाँहरूलाई केही निवेदन गरेको थिएँ र त्यसैलाई अलिकति म दोहोऱ्याउन चाहन्छु इन्द्रिय भनेको कुनै पनि विषयवस्तु जुन आफ्नो क्षेत्रमा पर्छ त्यस त्यसप्रति चाहिँ उसले चाहिँ आधिपट्टि जनाउने जमाउने उसलाई चाहिँ आफ्नो हक अधिकारभित्र पार्नेलाई इन्द्रिय भनि भनिएको भनिन्छ जस्तो आँखाको काम हेर्ने मात्रै र जति पनि देखिने वस्तुहरू हुन् जति पनि रूपहरू हुन् त्यो देखिने भनेको आँखाले मात्रै हो न ना नाकले देख्न सकिन्छ न मुखले देख्न सकिन्छ न कानले देख्न सकिन्छ र तिनीहरूको पनि आफ्नै क्षेत्र छ कानले शब्द सुन्ने जुन शब्द सुनेको सुन्ने शब्द आँखाले माने अनुभव गर्न सक्दैन आँखाले देखेको रूपलाई कानले स्प अनुभव गर्न सक्दैन त्यसै गरेर नाकले जुन स्वाद माने गन्ध सुँग्ने हो त्यो आँखाले सुँग्न सक्दैन जिब्रोमा रस आउने अरू कुनै इन्द्रियले पनि रस लिन सक्दैन त्यसै गरेर शरीरमा जुन स्पर्श हुने स्पर्शव्य पदार्थलाई स्पर्श गर्ने जुन त्यो क्षेत्र हो त्यो सबै शरीरको काय इन्द्रिय भनेर भनिन्छ भनेपछि आ आफ्नो क्षेत्रको विषयवस्तुलाई आ आफूलाई नै आधिपत्य जमाएर आफ्नो क्षेत्रभित्र पारेर चाहिँ जुन गर्न सक्ने उसको शक्ति हो उसको क्षमता हो त्यसैलाई इन्द्रिय भनियो त्यसै गरेर यो मानसिक शक्ति यो मनमा उत्पन्न हुने विभिन्न प्रकारका विचारहरू छन् विभिन्न प्रकारका राम्रा विचार छन् नराम्रा विचार छन् त्यसमध्ये राम्रा विचारहरू मध्ये पनि यो पाँचवटा श्रद्धा वीर्य स्मृति समाधि र प्रज्ञा अब यो श्रद्धा भन्नाले विश्वास आस्था र त्यो विश्वास आस्था नभइकन तपाईँ हामीले केही कुरा पनि गर्न सक्नुहुन्न तपाईँ कहीँ जानुपर्ने भए पनि तपाईँमा विश्वास छ आत्मविश्वास छ त्यहाँ गएर केही हुँदैन भन्ने कुरा निश्चिन्त भएपछि मात्रै तपाईँ त्यहाँ जान चाहिँ लालायट हुनुहुन्छ होइन भने अन्जान ठाउँमा जानलाई सबै डराउँछन् किन त्यहाँको केही पनि थाहा नहुँदाखेरि के हुने हो कसो हुने हो त्यहाँ एक प्रकारको डर भइरहन्छ तर जब त्यो विषयमा थाहा छ र त्यसमा आफ्नो आफ्नो मन चाहिँ तानिएको छ चा, आफ्नो श्रद्धा जागेको छ विश्वास छ आस्था छ भने तपाईँ निर्ढक्कसँग जान सक्नुहुन्छ निर्ढक्कसँग त्यो चाहिँ कुनै पनि काम पनि गर्न सक्नुहुन्छ कोही व्यक्तिसँग भेट्न पनि तपाईँ निर्ढक्कसँग भेट्न सक्नुहुन्छ जबकि ऊप्रति तपाईँको श्रद्धा छ विश्वास छ आस्था छ र यसरी यो श्रद्धा अथवा आस्था जुन एक प्रकारको इन्द्रियको रूपमा एउटा चाहिँ सबैलाई यो, यो आ, मानसिक शक्तिलाई एउटा समग्र रूपमा त्यसले चाहिँ आधिपत्य जनाउने त्यस्तो किसिमको भयो भने त्यसलाई इन्द्रिय भनियो र यो यही इन्द्रिय अब श्रद्धाको जसरी हामीले बुझ्यौँ त्यसै गरेर वीर्य वीर्य माने उत्साह उद्योग प्रयास मेहनत तपाईँ हामीले जुनसुकै काम गर्दाखेरि पनि त्यो काममा तपाईँले लगनशील भएर काम, लगन काम गर्नुभयो भने मात्रै त्यो चाहिँ सफलतातिर उन्मुख हुन्छ त्यसबाट चाहिँ तपाईँले विचार गर्नुभएको तपाईँको वाञ्छित प्रतिफल पाउ पाऊन, पाउन सक्नुहुन्छ होइन अब त्यो काम गरौँ कि नगरौँ भनेर चाहिँ त्यसरी दोमनले चाहिँ काम गर्यो भने तपाईँले त्यो त्यो जति प्रतिफल पाउन सक्नुपर्ने हो त्यति पाउनु नपाउन सक्नुहुन्छ र त्यो काम गर्ने जुन उत्साह जगाउने हो यो मनको एउटा शक्ति त्यसलाई चाहिँ त्यसले एउटा इन्द्रियको रूपमा उसले चाहिँ सबै आधिपत्य जमाएर चाहिँ यो शरीरको सबै कुरा मानसिक शक्तिदेखि लिएर शारीरिक शक्तिदेखि लिएर सबै एकै ठाउँमा उसले चाहिँ केन्द्रित बनाउनु चाहिँ काम गर्छ र त्यसमा अगुवा त श्रद्धा नै हो त्यो श्रद्धा सँगसँगै अनि वीर्य उत्साह आउँछ त्यसै गरेर स्मृति होस पनि त्यहाँ भइरहेको हुन्छ समाधि एकाग्रता पनि हुन्छ र प्रज्ञा त्यसमा ज्ञान विवेक पनि त्यहाँ प्रयोग भइरहेको हुन्छ यसरी यो मनका यी पाँचवटा एकदम राम्रा हाम्रो मित्र भन्नुपर्छ किन भन्दाखेरि राम्रो काम गर्नको लागि यी पाँचवटाले चाहिँ हामीले हरदम चाहिँ साथ दिइरहेको हुन्छ नप तपाईँ आफैले पनि एकचोटि अध्ययन गरेर हेर्न सक्नुहुन्छ प्रयोग गरेर हेर्न सक्नुहुन्छ तपाईँले अब आफ्नै छोराछोरीहरूलाई सकेसम्म राम्रो स्कुलमा भर्ना गर्ने सकेसम्म राम्रो स्कुलमा पढाउने कसको इच्छा नहोला सक्नेले निजी विद्यालयहरूमा राख्ला नसक्नेले सरकारी सामुदायिक विद्यालयहरूमा राख्ला तर ती विद्यालयहरूलाईहरूमा पनि सबभन्दा राम्रोतिर ला राख्ने चाहिँ सबैको चाहना हुन्छ आदरणीय दर्शक महानुभावहरू अब त्यो सबभन्दा राम्रो विद्यालयमा आफ्ना छोराछोरी राख्ने जुन चाहना हो त्यसलाई मूर्त रूप कहिले दिन सकिन्छ त भन्दाखेरि त्यो विद्यालयको विषयमा आफूले जानकारी भयो भने र त्यो जानकारीको लागि कसैबाट चाहिँ हामीले रेफरेन्स लिन सक्छौँ कसैबाट चाहिँ त्यो बारेमा चाहिँ ज्ञान बटुलेर त्यो विद्यालय कस्तो छ त्यहाँको उत्पादन कस्तो छ विद्या आ... शिक्षकहरू कस्ता छन् त्यहाँको शैक्षिक वातावरण कस्तो सबै कुरा तपाईँले चाहिँ त्यो स सूचना सङ्कलन गरिसक्नु भएपछि अनि बल्ल तपाईँ कुन विद्यालयमा जाने भन्ने कुरा निक्योलमा पुग्नुहुन्छ र त्यो निरक्षमा पुगिसकेपछि अब त्यो विद्यालयप्रति तपाईँको चाहिँ आस्था जाग्छ विश्वास जाग्छ त्यसैलाई श्रद्धा भनिन्छ अब त्यो श्रद्धा तपाईँको जागृत भइसकेपछि अब तपाईँले त्यो आफ्नो छोराछोरीहरूलाई त्यो विद्यालयमा जसरी पनि भर्ना गर्नुपर्छ भनेर अब तपाईँ एकदम लाग्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू सायद यो कुरा चाहिँ कसैलाई पनि फरक नपर्ला जस्तो छ निजीमै होस् सामुदायिकमै होस् सकेसम्म आफ्ना छोराछोरीहरूलाई राम्रो शिक्षा दिउन् भन्ने कुरा सबै अभिभावकहरूको चाहिँ चाहना हुन्छ र त्यो चाहनाको लागि चाहिँ चाहना पूर्तिको लागि विद्यार्थी माने आफ्ना छोराछोरीको भविष्यको लागि चाहिँ हरदम प्रयास गर्छ सकेसम्म प्रयास गर्छ र यो स्वदेशमा मात्र होइन कोही कोही त विदेशमा पढाउने पनि छन् र विदेशमा पनि सकेसम्म राम्रो कलेजमा राम्रो स्कुलमा भर्ना गर्ने राम्रो स्कुलमा चाहिँ पढाउने त्यो जुन चाहना हो र त्यही अनुसारले जुन प्रयास गरिने हो त्यही अनुसारले जुन चाहिँ मेहनत गरिने हो र त्यही अनुसार अब पैसाको जोहो गर्नु पऱ्यो त्यसै गरेर त्यसका आवश्यकताहरू सबै परिपूर्तिका लागि मेहनत गर्नु पऱ्यो यी सबै काम गर्नको लागि सबभन्दा अगुवा को को हुन्छ त भन्दाखेरि श्रद्धा आस्था विश्वास तपाईँले अब त्यो विद्यालयमा पढाउँदाखेरि मेरो छोराछोरी चाहिँ राम्रो भएर निस्किन्छ त्यहाँको राम्रो उत्पादन हुन्छ भन्ने जुन तपाईँको मनमा चाहिँ पढिसकेपछि त्यसप्रतिको जुन लगाव हो जुन विश्वास हो जुन आस्था हो त्यसले तपाईँले चाहिँ खचिरेर राखेको हुन्छ त्यो मन मात्रै जाने होइन तपाईँको शरीर पनि लाग्छ शरीर मात्रै लाग्ने होइन मन मनका मानसिक जुन पनि शक्तिहरू छन् विचारहरू छन् तर्क वितर्क आदि इत्यादि सबैले चाहिँ एकदम चिन्तन मनन गरेर मन्थन गरेर यहाँ पढाउँदाखेरि के हुन्छ सबै कुराको प्रो एन्ड कन्स होइन राम्रा पनि नराम्रा पनि विचार गर्दै गर्दै मन्थन गर्दै गर्दै तपाईँ कहाँ केहीको के पुग्नुहुन्छ त अँ यहाँ यहाँबाट पढाउँदाखेरि त ठिकै हुन्छ त्यो ठिकै हुन्छ भन्ने निर्णय कहिले कसले गरायो त भने त्यो श्रद्धाले गरायो यसरी त्यो श्रद्धा अगुवा भइसकेपछि अब त्यसको सँगसँगै अघि भने जस्तै वीर्य मेहनत पनि त्यहाँ अब मानसिक रूपमा तपाईँ तयार हुनुहुन्छ अब त्यहाँ चाहिने कति हो पैसा के हो त्यहाँका चाहिने पूर्वाधारहरू ड्रेसदेखि लिएर किताबदेखि लिएर अब यातायात चाहिन्छ भने यातायातदेखि लिएर सबै कुराको तपाईँले चाहिँ जोहो गर्दै जानुहुन्छ मेहनत त्यहाँ लाग्छ र त्यो मेहनत गर्नको लागि तपाईँले होसपूर्वक काम गर्नुहुन्छ बेहोसीमा गएर चाहिँ कहीँ गडबड हुन्छ कि भर्ना भर्ना हुनु मलाई चाहिँ चुकिन्छ कि त्यहाँ अब त्यहाँ क कहीँ कहीँ त जाँच दिनुपर्ने हुन्छ छोराछोरीलाई राम्रोसँग सिकाएर अझ सिकाएर आफूले मात्रै सिकाउन नसकेर कोचिङमा राखेर सिकाएर त्यस्तो किसिमले मेहनत गर्नुहुन्छ र तपाईँले एउटा नयाँ अथवा राम्रो स्कुलमा चाहिँ तपाईँको छोराछोरीलाई भर्ना गर्न तपाईँ सफल हुनुहुन्छ र त्यो सबैमा चाहिँ तपाईँको मानसिक शक्ति जुन छ श्रद्धा वीर्य स्मृति समाधि र प्रज्ञा यी चारै पा पाँचैवटा मानसिक शक्तिले तपाईँले चाहिँ डराइराखेको हुन्छ आदरणीय दर्शक महानुभाव यसै गरेर कोही कोही मानिस अब राजनीतिक पार्टीको सदस्य लिनलाई पनि यही पाँचवटा लागु हुन्छ तपाईँले कहीँ जागिर खानु जानुहुन्छ पनि त्यही पाँचवटाले तपाईँले डोर्याएको हुन्छ र हुँदा हुँदा यो संसारको जुन यथार्थता हो जसलाई भगवान् बुद्धले आफैले मेहनत गरेर पत्ता लगाउनु भयो संसार दुःखमय छ दुःखका कारण छन् र त्यो दुःखलाई हटाउन सकिन्छ हटाउने मार्ग पनि छ यी चारवटा आर्य सत्य जुन उहाँले बताउनु भयो त्यो अनुसारले अब यो संसारको दुःखबाट म मुक्त हुन चाहन्छु र त्यसको म उपाय अपनाउँछु म प्रयास गर्छु भन्दाखेरि अब त्यहाँनिर पनि तपाईँले सघाउने भनेको यही पाँचवटा हो यी पाँचवटा इन्द्रियको रूपमा चाहिँ तपाईँले चाहिँ सघाउँछ र त्यो सघाउने जुन पाँचवटा इन्द्रियहरू हुन् भगवान् बुद्धले के भन्नुभयो यो सूत्रमा जसले चुट्की बजाएको समयमा ती पाँचवटा इन्द्रियहरूको राम्रोसँग भाविता गर्छ भावना गर्छ गर अभ्यास गर्छ उसलाई ध्यानी भनिन्छ उसलाई बुद्धले सिकाएको अनुसार नै नै सिकेको भनिन्छ र राज्यको राष्ट्रको पिण्ड छिट्टै नखाएको ठहरिन्छ लामो समयसम्म त्यो अभ्यास गर्ने र भन्ने नै के छ र भन्ने कुरा चाहिँ गएको एपिसोडमा गएकोलाई मैले अलिकति दोहोऱ्याएँ यो किन पनि डोहर्याएँ त भन्दाखेरि यही पाँचवटा इन्द्रिय अब त्यहाँबाट विकसित भएर इन्द्रियको रूपमा त हामी चाहिँ त्यहाँ लाग्यौँ अब लागेर त्यसलाई सफल त गर्नुपऱ्यो सफल गर्नको लागि पनि त्यही पाँचवटा इन्द्रिय अब बल भएर शक्ति भएर त हामीलाई चाहिँ सपोर्ट गर्छ हामीलाई सघाउँछ यसलाई हामी भन् यहाँ भनियो पाँचवटा बल यो पाँचवटा बल पनि त्यही श्रद्धा वीर्य स्मृति समाधि र प्रज्ञा बुद्धले अब, अब यो सूत्र नम्बर छब्बिसदेखि तिससम्म चाहिँ उहाँले के भन्नुभयो त जसले चुट्की बजाउने समय मात्र भए पनि यो शक्तिको रूपमा रहेको श्रद्धा अथवा विश्वासको अभ्यास गर्छ जसले शक्तिको रूपमा रहेको वीर्य उत्साह कोशिसको अभ्यास गर्छ जसले यो शक्तिको रूपमा बलको रूपमा रहेको स्मृति होसको अभ्यास गर्छ जसले यो शक्तिको रूपमा रहेको समाधि अथवा एकाग्रताको अभ्यास गर्छ यसै गरेर शक्तिको रूपमा बलको रूपमा रहेको यो जुन प्रज्ञा विवेक बुद्धिको अभ्यास गर्छ उसलाई ध्यानबाट अलग बसेको भनिन्न बुद्धले अनुसारको गरेको भनिन्छ र उसले राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ अब त्यो लामो समयसम्म त्यो अभ्यास गर्ने त भन्ने नै के भएर के कुरा भएर भनी साध्य नै छैन भन्ने कुरा चाहिँ यो छब्बिस सूत्र नम्बर छब्बिसदेखि तिससम्मकोमा चाहिँ हामी यो कुरा पाउँछौँ आदरणीय दर्शक महानबाबहरू यसरी यो जुन मानसिक शक्ति हो त्यो पनि सकारात्मक शक्ति त्यो यसले नकारात्मकतिर लाँदैन त्यसकारण यसलाई हामीले यो ध्यानको भाषामा यो पाँचवटा इन्द्रियलाई अथवा यो पाँचवटा मानसिक शक्तिलाई हाम्रो ध्यानको मित्र भनेर भनिन्छ किन भन्दाखेरि ध्यान गर्दाखेरि ध्यान बस्दाखेरि एकाग्र मन गर्न खोज्दाखेरि यो मनमा चाहिँ विभिन्न भी प्रकारका नराम्रा चिन्तनहरू आएर नराम्रा नराम्रा नराम दुर्भावनाहरू आएर अत्यन्तै दुःख दिन थाल्छ त्यो पनि पाँच प्रकारका छन् त्यसलाई पञ्च निवरण भनिन्छ निवरण भनेको बाढा एक प्रकारको पर्दा एक प्रकारको चाहिँ अवरोध हो त्यसले गरेर हामीलाई चाहिँ ध्यान गर्न दिँदैन आदरणीय दर्शक महान बाबु यो फेरि यहाँ ध्यानको कु मात्रै कुरा भयो भन्नुहोला ध्यानमा आउने त भयो नै तपाईँ हाम्रो जीवनमा पनि हाम्रो दैनिक जीवनमा पनि हाम्रो व्यावहारिक जीवनमा पनि त्यो पाँचवटा बाधाले जहिले पनि हामीलाई बाढा पारिरहेको हुन्छ हामीले चाल पाएको पनि हुनसक्छ चाल नपाएको पनि हुनसक्छ अब त्यो पाँचवटा बाधाको पनि म यहाँ अलिकति छटकरीमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्छु जस्तो पहिलो कुरा भनेको विभिन्न प्रकारका इच्छा आकाङ्क्षा र इच्छा आकाङ्क्षा भन्दाखेरि यो पञ्च इन्द्रियले माग्ने जस्तो आँखाले राम्रो रूप हेर्ने कानले राम्रो शब्द सुन्ने नाकले चाहिँ मिठो मिठो गन्ध सुँग्ने र मुखले चाहिँ मिठो मिठो स्वादको चाहना गर्ने शरीरले नरम नरम वस्तुको स्पर्शको चाहना गर्ने र त्यसको लागि मानिसहरूले चाहिँ के के मात्रै गर्दैन भन्ने कुरा त विगतका एपिसोडहरूमा पनि चर्चाहरू भइसके र यसरी पञ्च इन्द्रियको चाहनाको लागि विभिन्न प्रकारका यो चिन्तन मनन गरिन्छ र त्यो प्राप्त गर्नको लागि मानिसले गर्न हुने पनि काम गर्छन् गर्न नहुने पनि काम गर्छन् नैतिक अनैतिक राम्रा नराम्रा सबै काम गरेर चाहिँ उसले आफ्नो चाहना पूर्ति गर्ने प्रयास गर्छन् र यही दौरानमा मानिसले चाहिँ नराम्रा कामहरू गर्न जान्छन् र ऊ अनैतिकतातिर ढकेल्दै उसले भ्रष्टाचार पनि गर्छ अत्याचार पनि गर्छ अनाचार पनि दुराचार सबै त्यहाँ आउँछ यो पहिलो बाधा हो दोस्रो बाधा भनेको यसलाई अब ग्रन्थको हिसाबले भन्दाखेरि व्यापार भनेर भनियो व्यापार भनेको हिंसा प्रतिहिंसा कसैको बदलाको भाव कसैप्रति चाहिँ द्वेष उत्पन्न हुनु आदरणीय दर्शक महानुभावहरू तपाईँ तपाईँ हामी बिहान उठेदेखि बेलुकासम्मको नसुटेसम्मको समयलाई विचार गर्नुहोस् हाम्रो मनमा यस्तो बदलाका भावहरू अथवा कसैले चाहिँ हामीले हामीलाई चाहिँ अन्याय गरेका अथवा कसैबाट चाहिँ हामी हामीले चाहिँ दुःख भएका कुराहरू निस्किएपछि सम्झेपछि ऊप्रति चाहिँ भित्रभित्रै आक्रोश निस्किन्छ भित्रभित्र यसलाई त म पाए भने यसो गर्छु उसो गर्छु भनेर नराम्रा विचारहरू उत्पन्न हुन्छन् त्यो नराम्रा विचार उत्पन्न हुनेले चाहिँ के गर्छ त भन्दाखेरि राम्रो विचारलाई बाढा गर्छ रोकिदिन्छ र त्यसबाट हामीले राम्रो गर्नु गर्नुबाट हामीले चाहिँ त्यो मौकाबाट हामीलाई चुकाउ चुकाइदिन्छ त्यसै गरेर तेस्रो बाढा छ यो आलस्यता अल्सी मान्ने र अल्सी मानेपछि हामीले गर्नुपर्ने काम समयमा गर्न नभ्याएर घाटा हुने कति हुन्छन् कति हुन्छन् सायद यहाँले पनि अनुभव गर्नुभएको होला र त्यसै गरेर चौथो छ यो मन आकुल व्याकुल हुने र पश्चाताप हुने र पाँचौँ छ विभिन्न प्रकारका शङ्का उपशङ्का यो होला र त्यो होला र आदि इत्यादि शङ्का उपसङ्का हुँदाखेरि तपाईँले अगाडि जानले त्यसले चाहिँ रोकिदिन्छ भने जस्तै यी पाँचवटा बाधा जसलाई निवरण भनेर भनियो यी पाँचवटा बाधाहरूले गर्दाखेरि हाम्रो दैनिक जीवनमा त्यसले असर गरिरहेको त छँदैछ र तपाईँ यदि यो दुःखबाट मुक्त चाहन हुन चाहनुहुन्छ र बुद्धले सिकाउनु भएको ध्यान चाहिँ म प्रयास गर्छु भनेर अभ्यास गर्दाखेरि पनि त्यही पाँचवटा बाढाले तपाईँले चाहिँ अप्ठ्यारो पारिदिन्छ चा। तपाईँलाई अगाडि जानलाई धेरै नै उसले चाहिँ रोकावट निकालिदिन्छ चा। अब त्यो पाँचवटा बाढालाई चाहिँ हटाउनुको लागि त्यो पाँचवटा बाढाबाट चाहिँ पन्चिनको लागि यो अघि भनेको पाँच इन्द्रिय पञ्चबल जुन श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा यी पाँचवटाले चाहिँ हामीलाई मित्रको रूपमा सहयोग गर्छ ती पाँचवटा निवरन्त शत्रुको रूपमा राखियो र यी पाँचवटालाई मित्रको रूपमा राखिएको छ आज दर्शक महानुबाहरू यति राम्रा कुशल मानसिक शक्तिहरू हामीभित्र छ तर हामीले त्यसलाई नचिन्दाखेरि थाहा नहुँदाखेरि र त्यसलाई उत्पन्न हुन न उत्पन्न गराउन नसकेको कारणले हामी आफै दुःखको भुमेरीमा चा। चाहिँ रुमलिरहेका हुन्छौँ र यी कुराहरूलाई हामीले चाहिँ बिस्तारै महसुस गरेर चिन्तन मनन गरेर ए म भित्र त यस्तो राम्रो पनि छ नि भन्नेतिर तपाईँले चाहिँ पोजिटिभ होइन सकारात्मक विचारहरू उत्पादन गर्नुभयो र त्यही अनुसारले तपाईँ व्यवहार गर्नुभयो भने अब तपाईँले शान्ति खोज्नुको लागि कतै जानु पर्दैन तपाईँ जहाँ बस्नुहुन्छ जहाँ रहनुहुन्छ मनभित्रबाट शान्ति त यो के भन्छ त्यो फोहरा उम्रे जस्तै उम्रेर चाहिँ तपाईँलाई आनन्द दिन्छ त्यस कारणले पनि यो पाँचवटालाई इन्द्रियको रूपमा पनि लिएको छ र बलको रूपमा पहिलो इन्द्रियको रूपमा उसले चाहिँ हामीलाई अगाडि बढाउँछ र पछि बलको रूपमा चाहिँ त्यसलाई सघाएर उसले चाहिँ आफ्नो गन्तव्य प्राप्त गर्नुको लागि सफलता प्राप्त गर्नुको लागि त्यसले चाहिँ सघाइराखेको हुन्छ त्यस कारणले भगवान् बुद्धले के भन्नुभयो यसरी चुट्की बजाएको समयमा पनि यी पाँचवटा बलको अभ्यास गर्नाले धेरै नै फाइदा छ लामो समयसम्म अभ्यास गर्दाखेरि त भन्ने नै छैन भनेर यसरी भनेको हामी पाउँछौँ आदरणीय दर्शक महानुबाहरू यसै गरेर अब सूत्र नम्बर एकतिसदेखि सैँतिससम्म त्यहाँ आठ सातवटा कुराहरू छन् जसलाई सात बोडी अङ्ग भनेर भनियो भने यसलाई बोधझङ्ग भनेर पालीमा भनिन्छ त्यसलाई बोध्यङ्ग भनेर पनि हामी बुझ्न सक्छौँ र बोधि अङ्ग बोध्याङ्ग भनेको बोधि अङ्ग बोधि अङ्ग भनेको बुद्धत्व ज्ञानको अङ्ग र बुद्धत्व ज्ञान सायद यहाँहरूलाई मैले पहिले पनि भनिसकेँ यो बुद्धत्व ज्ञान भनेको माने मानिस बोध हुनु केमा बोध हुनु त संसारको यथार्थ ज्ञानमा बोध हुनु र यसरी संसारको यथार्थ ज्ञानमा बोड हुनुभएरै सिद्धार्थ पछि बुद्ध हुनुभयो र त्यो बुद्ध हुन् बुद्धत्व प्राप्त ज्ञान प्राप्त गरेर उहाँ बुद्ध हुनुभयो त उहाँ एक्लै मात्रै बुद्ध हुनुहुन्न उहाँले बुद्धत्वको ज्ञान सबैले बाँध्नु भएको छ र त्यो बाँध्नुभएको बुद्धत्वको ज्ञानलाई हामीले पनि महसुस गरेर हामीले पनि त्यसलाई चाहिँ प्राप्त गरेर हामी पनि बुद्ध बन्न सक्छौँ त्यसकारण दर्शक महानुबाबहरू बुद्ध भनेको कसै कुनै कुनै व्यक्ति विशेषको पेवा होइन कुनै व्यक्ति विशेषमा मात्रै सीमित रहने होइन यो बुद्ध हुन सक्ने हामी सबै उम्मेदवार हौँ तपाईँ हामी सबै बुद्ध बन्न सक्ने उम्मेदवार हौँ किन हाम्रो मनभित्र पनि त्यो बुद्ध तो ज्ञानको बिउ छ त्यो हामीले चाहिँ त्यसलाई अङ्कुरन गर्न नसकेको नदिएको अथवा थाहा नपाएको मात्रै हुनसक्छ तर समस्त प्राणीमा त्यो बुद्धको ज्ञानको अङ्कुर छ बिउ छ र यसरी त्यो प्रत्येक प्राणीमा त्यो हुने भएको कारणले बुद्धले के भन्नुभयो यो बोधि ज्ञान अथवा बुद्धत्व ज्ञानको लागि सातवटा अङ्गहरू छन् जसलाई सप्त सप्तबोधि अङ्ग अथवा सप्तबोध भनेर भनियो यसरी सातवटा बोधि अङ्ग जुन छन् त्यसको तपाईँले अभ्यास गर्नुभयो भने त्यो बुद्धत्व ज्ञान तपाईँले बिस्तारै बिस्तारै जति मेहनत गर्नुभयो त्यति अनुसारले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ यसमा कुनै सन्देह नै छैन किन सन्देह छैन त भन्दाखेरि बुद्धले भन्नुभएकोले हामीले चाहिँ मानिरहेको होइन बुद्धले भन्नुभयो हाम्रो लागि ठुलो उपकारको कुरा भयो तर त्यो हो कि होइन तपाईँ हामीले परीक्षण गरेर हेर्न सक्छौँ अभ्यास गरेर हेर्न सक्छौँ र अभ्यास गरेर त्यसको अनुभव अनुभूति आएपछि त तपाईँले त्यो होइन त भन्न सक्नुहुन्न होला सायद किन तपाईँले प्रत्यक्ष रूपमा ज्ञान पाउनुभयो नि त्यो प्रत्यक्ष रूपमा जुन ज्ञान पाउनुभयो त्यसैलाई प्रज्ञा भनेर भनियो यसकारण आदरणीय महानुभावहरू अब यो साठवटा बोडी अङ्ग जसले चुटकी बजाउन जेलको समयमा अभ्यास गर्छ उसलाई ध्यानी भनिन्छ बुद्धले सिकाएअनुसारको सि सिकेको भनिन्छ र रा उसले राष्ट्र राष्ट्रपिण्ड सित्तै खाएको ठहरिन्न र लामो समयसम्म त्यो अभ्यास गर्ने भन्ने नै के भनेर चाहिँ भन्नुभयो र यी सातवटाहरू सातवटा चाहिँ बोडीँग चाहिँ अब यहाँ पनि त्यो इन्द्रियकै कुराहरू कुनै कुनै माने गुणहरू शब्दहरू दोहोरिन्छ तर त्यसको काम चाहिँ फरक फरक हुन्छ सबभन्दा पहिलो स्मृति अथवा सती अथवा स्मृति जसलाई होस् भनिन्छ दोस्रो तपाईँको धम्मविचय धम्मविचय भनेको धर्मको खोज अथवा अनुसन्धान त्यसै गरेर तेस्रोमा छ वीर्य उत्साह कोसिस चौथोमा छ प्रीति मानसिक आनन्द अर्को छ प्रशब्दी जसलाई शारीरिक आनन्द भनिन्छ छैठौँमा छ समाधि एकाग्रता र अन्तिम साटोमा छ उपेक्षा अथवा तटस्थता त्यसलाई समटा पनि भनिन्छ आदरणीय दर्शक महानुभावहरू यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले मैले यी साठवटा बोडी अङ्गका साठवटा नाम मात्रै यहाँ मैले यहाँलाई चाहिँ उल्लेख गरेँ अब अर्को एपिसोडमा मैले यसको बारेमा अलि विस्तारमा वर्णन गर्ने प्रयास गर्नेछु ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र बोडी टेलिभिजनलाई पनि धन्यवाद दिँदै दे बिदा हुन चाहन्छु भवतु शब्द मङ्गलम